नमस्कार कार्यक्रम फास्ट ट्र्याकमा यहाँलाई स्वागत छ समसामयिक राजनीति घटना परिवेश अनि आम नागरिकको चासो र सरोकारका विषयमा फास्ट ट्र्याकले विषय र प्रसंग अनुसार विभिन्न सरोकारवाला व्यक्तित्वहरूसँग प्रत्यक्ष कुराकानी गर्दै आइरहेको छ नेपालको राजनीति यतिबेला तरंगित अवस्थामा रहिरहेको छ राजनीतिक परिदृश्यका छालहरूले नेपाल कतातिर जाँदैछ र नेपालमा राजनीतिक स्थायित्व कायम हुन सक्छ कि सक्दैन भन्ने अन्योलताका बीचमा आज हामीले नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा सांसद गोकुल बास्कोटालाई फास्ट ट्र्याकमा आमन्त्रण गराएका छौँ स्वागत छ यहाँलाई आरामै हुनुहुन्छ ठिकै छ पूर्व भ्रमण कस्तो रह्यो भ्रमण भन्दा पनि म एउटा नेपाल खेलकुद महासङ्घको फागुन 7 गते विराटनगरमा आयोजित हुने दोस्रो राष्ट्रिय महाधिवेशनको तयारी बैठकको सिलसिलामा आएको हुँ त्यसैले त्योभन्दा अगाडि चाहिँ बरु मैले भ्रमणै भन्दा चाहिँ त्योभन्दा अगाडि चाहिँ बरु तिनवटा जिल्ला भ्रमण गरेका थिएँ एक हप्ता जस्तो अगाडि भ्रमण चाहिँ त्यो थियो यो चाहिँ काममा आएको नेपाली राजनीति चाहिँ सिद्धान्तनिष्ठ पार्टीहरूको सिद्धान्तनिष्ठ हुँदो रहेन रहेछ होइन जस्तो मदन भण्डारीले भन्नुभएको थियो राजनीतिमा कोही पनि स्थायी शत्रु वा मित्र हुँदैन भने जस्तै राजनीतिमा चाहिँ छेपाराले रङ फेरे जस्तै फेर्नुलाई न्यायिक नै मानिन्छ यो प्राकृतिकै मानिन्छ चिजको पोलिटिक्स नहुने त होइन तर अब नेपालको संवैधानिक संरचनाले को जुन प्रबन्ध गरियो त्यो प्रबन्धले अस्थिरतालाई एकदमै बलशाली हुने मौका दियो जस्तो कि तपाईँ प्रत्यक्षमा भन्दा समानुपातिकबाट चाहिँ यो संसदको सङ्ख्या तलमाथि हुन्छ संसदको सङ्ख्याले नै सरकार बनाउने वा ढलाउने कुरा गर्छ वा समीकरण बनाउने वा ढलाउने कुरा गर्छ भनेपछि हाम्रो त्यो संविधानमै के कुरा छ भन्दाखेरि समावेशी त अति राम्रो कुरा हो तर त्यसको चाहिँ 40% सङ्ख्या भनेको चाहिँ अस्थिरताको कारण भयो यसमा सुधारको जरुरत छ होइन भने यो नियति स्वीकारिरहन बाध्य छन् नेपालका दलहरू हो कि त्यसो भएको हुनाले यो प्रणालीलाई पनि दोष दिउँ अब सच्याउने हुति छ भने सच्याए भयो तर सच्याउन कोही किन चाहँदैनन् भने ठुला पार्टीले आँट्यो भने त त्यो कुरा सानाले त मान्दैन किनभने त्यसमै चार्जसिट लिएर आयो भने सत्ताको चाबी आफूसित भयो होइन अब 24 सिट लिएर आयो 20 सिट लिएर आयो भने झन् बलियो चाबी भयो 32 सिट लिएर आयो भने प्रधानमन्त्री नै भयो अब 90 लिएर आएर त हुँदो रहेछ नि त प्रधानमन्त्री न चाहिँ न चाहिँ 80 लिएर आएर हुँदो रहेछ डाइरेक्ट भयो नि त त्यसैले यो त्रुटि सच्याउनलाई वस्तुगत धरातलको यथार्थ स्वीकार्न नेपालका पार्टीहरू जुन दिनसम्म तयार हुँदैनन् त्यो दिनसम्म राजनीतिक अस्थिरता नेपालमा भइरहन्छ खराबी के हो भने हाम्रो डेमोक्रेसी एकदमै बलियो भएको भए चाहिँ एकदम ठिक हुन्थ्यो तर डेमोक्रेसीको चाहिँ यसका सबै अवयवहरू बलियो भएको छैन अनि सत्ता गठबन्धनमा पोलिसी नै चेन्ज हुने जुन कुरा छ खतरा चाहिँ त्यो त्यसैले तपाईँले भनेको कुरामा मेरो सहमति पनि छ जहाँसम्म विदेशीलाई दोष दिने कि नदिने भन्ने छ विदेशीको भरिया भने त हुन् किनभनेदेखि नेपालमा माघै नभएको कुरा पनि बोकेर हिँडेकै हुन् हो कि त्यसको अहिलेसम्म जस्टिफाई हुन नसकेका कुरा पनि एकदम सत्य कुरा अब जस्तो सङ्घीयता नभई नहुने पक्ष एउटा छ अर्को सङ्घीयता नभई नहुने छ अर्को चाहिँ राजतन्त्र चाहियो कि चाहियो भन्ने छ चारतिर फर्केका चारवटा सिद्धान्त बोकेका बाटीलाई लिएर गठबन्धन भनेको त सिद्धान्त चाहिँ सकिएकै हो सिद्धान्त त किन नहुनु मार्क्सवाद लेनिनवाद माओवाद दुनियाँ के के छ काम नगरेको सिद्धान्त के गर्छ समाजवाद पुँजीवाद जम्मै छ सिद्धान्तको अभाव छैन हो कि त्यो सबै छन् क्या कुरा चाहिँ के छ भने सिद्धान्त एउटा छ व्यवहार अर्को छ हो कि त्यसो भए प्रतिपक्ष को थियो सत्तापक्ष को थियो को चाहिँ सबैभन्दा तल बस्न तयार हुनु पर्थ्यो अहिले सिम्पल त सत्य भनौँ नि त कङ्ग्रेसले 89 सिट लिएर आयो भयो नि त संसदको ठुलो दल त ऊ भयो भयो नि त उसलाई कसले छोड त उसैसित सहकार्य गरे माओवादीले पनि
त्यहाँ स्वार्थमा ठेस लागेपछि माओवादी भड्क्यो भड्क्यो त एमाले चाहिँ हालिदिइहाल्यो किनभने पखलास भनेर हिजो अति त्यसै गरी यो प्राकृतिक हो प्राकृतिक हो प्राकृतिक अप्राकृतिक कति हो थाहा छैन तपाईँलाई अघि भने जस्तो कुरो किन भन्दाखेरि बद रिभेन्जको पोलिटिक्स र रिभेन्जको पोलिटिक्स जस्तो भयो नि नेपालमा त्यो राम्रो होइन त्यसले हामीलाई पाकिस्तानतिर लैजान सक्छ बङ्गलादेशतिर लैजान सक्छ त्यो गलत चिज चाहिँ हो त्यसैले अब राजतन्त्र आउने नआउने राजतन्त्र आउँदैन नेपालमा त्यो युगै होइन अब गणतन्त्र रहन्छ कि जान्छ गणतन्त्र रहन्छ यो पनि सत्य कुरा हो संहिता काम लाग्छ कि काम लाग्दैन संहिता अहिलेको तिन थ्री टायरको संहिता चाहिँ काम छैन टु टायरको राम्रो हो है टु टायरको राम्रो हो थ्री टायरको काम छैन प्रदेश संरचनाको औचित्य पुष्टि गर्न आर्थिक रूपमा पनि प्रशासनिक रूपमा पनि सेवाको प्रदानको हिसाबले पनि वा आर्थिक परिणामहरू प्राप्त गर्ने आउटपुट निकाल्ने हिसाबले पनि त्यो गहनामाथि गहना थप्या जस्तो मात्रै भएको छ ठिकै छ राजनीतिक पार्टीहरूलाई आफ्ना कार्यकर्ता यसो जाहिर साहिर खोल्नका निम्ति काहीँ न काहीँ त चाहियो त्यो चाहिँ मिलाएको छ मैले गोकुल बास्कोटाको जस्तो जवाब खोजिरहेको छु जस्तो कि चुनावका बेलामा यहाँका कार्यक्रमहरू पनि हेरियो माओवादीलाई सत्तो सराब गरेर हिँड्नुभयो चुनावभरि जनतालाई यो म्यान्डेटका लागि यो सिद्धान्तका लागि यो इथिक्सका लागि यसका लागि भोट देऊ भनेर निर्वाचित पनि हुनुभयो तर जित्ना साथ फेरि जनताको इच्छा विपरीत माओवादीसँग आफ्नै हिजोको भनाइका विपरीत माओवादीसँग फेरि लगनगाँठो गाँसेर हिँड्नुभयो जनताहरू कसरी हेर्दैछन् फेरि पनि चुनावमा जानुपर्ला अनि मैले माओवादीलाई सत्तो सराब गरिनँ यो चुनावमा साँचो कुरा के हो भने मैले कसैलाई पनि सत्तो सराब गरिनँ मैले आफ्नो भोट मागेँ मैले काम गरेको छु मलाई भोट दिनु मैले काम गरेको छैन जस्तो लाग्यो मलाई भोट नदिनु हो कि र मैले अर्को एउटा एकदम सिधा भनेको थिएँ भोट मलाई नै दिनु मलाई दिनुहुन्न भने काङ्ग्रेसलाई दिनु अरू अहिले गएर पार्टीमा भोट नदिनु बेकार हो भनेर भनिदिएको थिएँ त्यो मैले भनिदिएको कुरा हो क्या हो कि अब जनता पनि किन जनताले कुनै दललाई बहुमत दिँदैनन् त जनताको तहबाट पनि हेरौँ नि त किन न ल एमाले काम लागेन काङ्ग्रेसलाई किन बहुमत नदिए काङ्ग्रेस पनि मन परेन एमाले नि मन परेन माओवादीलाई किन नदिए त ल माओवादी नि मन परेन पुराना भन्ने दल कुनै मन परेन त्यो रविको पार्टीलाई किन नदिए त बहुमत घपलकै दिए भए हुन्थ्यो नि त त्यसैले यसमा त कुनै जनता त असङ्गठित छ नि त जनतालाई त तपाईँहरूले विभिन्न खेलमा विभाजित गर्नुभएको छ नि त एमाले काङ्ग्रेस माओवादी भनेर कुनै राजनीतिक दलको विभाजनको ख्यालमा मात्रै हुँदैन जनता आफै विवेकशील छन् उनीहरूको पनि विवेक होला उनीहरूको पनि विश्लेषण क्षमता होला र हुन्छ त्यसो भएको हुनाले उनीहरूले गरे फैसलालाई सम्मान नै गरिन्छ एजेन्डाको आधारमा चुनाव हुँदैन नेपालमा र एजेन्डाको आधारमा मतदान पनि हुँदैन नेपालमा हो कि त्यसैले यसमा पार्टी पनि दोषी होला मतदाता पनि दोषी होला मेरो कुरा एकदम प्रष्ट जहाँसम्म चुनावमा त्यसो गर्नुभयो चुनावपछि पगलक्क मिल्नुभयो भन्नुभयो नि त त्यो एमाले चाहेर मात्रै मिल्न सक्दैन थियो सातचोटि लगनगाँठो बाँधेर जगेमा घुमेर त माओवादी र काङ्ग्रेसै थियो फकाउनु हो नि त तपाईँहरू त्यस्तामा फकाउन माहिर हुनुहुन्छ नि सिपाल हुनुहुन्छ नि फकाउने होइन गुमाउन पनि त एमाले माहिरै छ नि गुमाएको पनि त छ एमाले के फकायो मात्रै अर्काले फकाएर एमाले आए पनि त घुमाइदिएको थियो अनि फकाएर ल्याएको कति दिनसम्म टिक्छ फेरि त्यो माओवादीलाई इच्छा लागेको दिनसम्म टिक्छ अनि राष्ट्रपतिमा फेरि धोका पाइएला जस्तो छ अब राष्ट्रपतिमा धोका पाइयो भने अब पाइयो भने पाइयो त्यो त उसले धोका दियो भने हामी के गर्न सक्छौँ त हाम्रो मात्रै भोटले त पुग्दैन होइन आफ्नो एलायन्समा ल्याइसकेपछि त प्रचण्ड निष्ठा वफादार स्वच्छ के अरे स्वच्छ छविका व्यक्ति भनेर हिँड्नुपर्ने बाध्यता पनि होइन यहाँलाई पार्टीगत हिसाबले त फरक फरक पार्टीमा छौँ नि हामी त्यसका डिफ्रेन्सेसहरू बाँकी नै हुन्छन् क्या सत्ता सहकार्य हुनु र पार्टी एकता हुनुमा त फरक छ वामपन्थी नाम हुनु र वामपन्थी वामपन्थी भन्ने एउटा सिमिलर नाम हुनु र पार्टीको घोषित उसको पार्टीको कार्यक्रम र विधानको साङ्गठनिक वा विधानका कुराहरूमा हेर्नु तुलना गर्नु त फरक छ त्यसैले नैतिकताको राजनीति गरे भइहाल्यो नि त नैतिकताको राजनीति गर्दा कुरो सिक्यो त्यो कुरा के हो भने सभामुख राष्ट्रपति एमाले
अगाडि सारेका उम्मेदवारलाई माओवादीले पनि समर्थन गर्ने, सत्ता गठबन्धनले गर्ने भने हो त्यो गठबन्धन राष्ट्रिय सहमतिको राष्ट्रपति हुनुपर्छ भन्ने छ नि माओवादी। राष्ट्रिय सहमतिको रात त कङ्ग्रेसले उचाले उरालेको, रामचन्द्रजीले उरालेको, त्यो कुरा चाहिँ अगाडि किन नगरे भन्ने हाम्रो पनि प्रश्न छ। अनि राष्ट्रिय सहमतिमा एवाले चाहिँ बाहिर भएर मात्रै सहमति हुने हो त त्यसो भए, होइन? त्यसो भए त्योभन्दा अगाडि किन नगरे त सभामुख उपसभामुखको निर्वाचन अगाडि राष्ट्रिय सहमतिको कुरा किन नगरेको कङ्ग्रेसले, होइन? त्यसैले अब यो दुवा तिर्की दाउमा बसिरहन्छन् नेपालका राजनीतिक दलहरू, त्यो स्वाभाविकै हो। अब राष्ट्रपति एमाले अगाडि सारे हुन्छ हुँदैन भन्ने कुरामा बटालेले भोट हाल्यो भने हुन्छ, बटालेले भोट हालेन भने हुँदैन, त्यसमा रुवावासीको त कुनै कुरा छैन नि त। तर एलायन्सको मर्म विपरीत भयो नि त, प्रचण्डले अब चाहिँ धोका दिँदैनन् भनेर सुनपानी छर्किएरै भित्राउनु भयो होला नि त यहाँहरूले, होइन? धोका दिने नदिने कुराको सुनपानी छर्केर लिएर आएको न नलिएर आएको कुरा चाहिँ मलाई थाहा भएन। प्रधानमन्त्री काङ्ग्रेसले दिएन, नदिएपछि हामीले दिने भयो, दिने भयो, दिन योग्य थिए माओवादीलाई, त्यो कुरा मन पर्यो, दिन योग्य थिए, जनताको म्यान्डेट पनि त्यही हो भन्ने लाग्यो। योग्य त थिए थिएनन् भन्ने कुरा बेग्लै कुरा हो। यहाँहरूले मूल्याङ्कन गरेर योग्य व्यक्ति चाहिँ यिनै हुन् भनेर टिका लगाइदिनु भयो होला नि त, व्यक्तिभन्दा पनि अब एउटा पार्टीको कुरा हो। योग्य अयोग्य त म कसरी के मन परेको छैन गोकुल बास्कोटालाई भनिदिनु न प्रष्ट, यहाँ त खुल्ला व्यक्ति हो, भित्र भित्र लुकाउनु हुन्न कुरा जस्तो लाग्छ। दुईपल्ट दुई दुईपल्ट देशको प्रधानमन्त्री भएको मान्छेलाई तेस्रो पल्ट प्रधानमन्त्री हुने योग्यता पुगेको थिएन भनेर चाहिँ म प्रमाणपत्र दिन सक्दैन। त्यो कुरा प्रतिपक्षमा बस्ने धैर्यता त नेपालको राजनीतिक पार्टीमा कुनैमा पनि देखिएन नि। सिटी चार सिट भएकोलाई त सत्ता चाहियो भनेपछि 89 सिट हुनेलाई चाहियो नि त, त्यसले त्यो राष्ट्रिय सहमतिको राग बजाइरहनु कुन ठुलो कुरा हो? 32 सिटलाई प्रधानमन्त्री नै चाहिन्छ, 20 सिटलाई उप प्रधानमन्त्री चाहिन्छ भने 78 सिटलाई पनि त सभामुख र राष्ट्रपति चाहिन्छ। यो त यो एउटा देखियो नि त, त्यही कुराको हामी वरिपरि घुमिराखेका छौँ कि त्याग चाहिँ गर्नै नसक्ने उपदेश मात्रै अर्कालाई दिएर कहाँ हुन्छ त भने त्याग गरेर पनि तयार हो नि त, कुरो सिद्धियो नि त, त्यसको मूल्याङ्कन जनताले गरेर नि त 5 वर्षपछि। चाली चाहिँ आफ्नो हातमा राख्ने एमाले, त्यसो भएपछि राष्ट्रपति र सभामुख पाएपछि ढुक्क हुन्छ, आफै घुम्नु चाहिँ आफ्नो हातमा भएको भए त एमाले जम्मै ढाडु लिइसक्थ्यो, चाबी साबी के पनि नभएर चाहिँ हेदामा बस्नु परे हो क्या। अहिले चाहिँ कुरो त्यही त हो नि, के चाबी हुनु नि, चाबी हुनु त कि 20 सिट हुनु पर्दो रहेछ कि चाहिँ 125 सिट हुनु पर्दो रहेछ, अनि मात्रै चाबी हुन्छ क्या, नत्र के का चाबी हुन्छ, च्यालै हुन्छ नत्र। भनेपछि यो स्वस्थ गठबन्धन भन्न पनि मिलेन है? अब गठबन्धनलाई अस्वस्थ आदि इत्यादिमा भनिदिँदा कुरा मिल्नेहरू मन मिल्नेहरू यो यो इस्युमा मिल्नेहरू एक ठाउँमा भएका छन्। तर गठबन्धनबाट सत्ता सञ्चालन गर्ने कुरा चाहिँ राजनीतिको खास आर्थिक सामाजिक रूपान्तरणको निम्ति चाहिँ त्यो निकै ढिलासुस्तीको बाटो हो जस्तो लाग्छ मलाई। त्यो के प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरामा त पार्टीको निर्णय त देखिएन नि त, ओलीको एकल निर्णय मात्रै त होइन गरे नि, त्यो दलको नेता उहाँ भएपछि उहाँको निर्णय नै सत्ता सञ्चालनको विषयमा त एकल भयो भने अनुमोदन गराउनु पर्दैन, त्यस्तो केही पनि गर्नु पर्दैन, पार्टीभित्र फरक मत छ कि छैन यहाँको? छैन छैन, त्यस विषयमा छैन, सबै कुरा त चुडिएर केही पनि नपाउनु भएको थियो, ह्याड लाग 8-10 जनालाई मन्त्री भएको छ भनेपछि के फरक खोजेर हाल्नु पऱ्यो? यहाँले चाहिँ फेरि दोस्रो पटक पनि जित्नुभयो, लोकप्रिय काम पनि गर्नुभयो, यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गोकुल बास्कोटालाई बदनाम गर्ने प्रयासका बावजुद जनताले चाहिँ अनुमोदन गरे है, वास्तवमा कसीमा चाहिँ उत्रिनुभयो यहाँ। अब विरोध गर्नेको विरोधको त चलिरहन्छ, होइन? समर्थन र विरोध त राजनीतिको समुच्च रूप हो नि, राजनीतिमा लाग्ने जातिले कुरा काट्ने अरूले जानेकै हुँदैन, होइन? उतिखेर त्यो चाहिँ के भन्छ, त्यतिखेर उतिखेर त्यही मान्छेलाई आफ्नो प्रियासी बताउन सक्छ पोलिटिक्सले, उतिखेर त्यो मान्छेलाई यो नगरबधु हो भन्न सक्छ, पोलिटिक्सको विशेषता त्यो हो क्या। तर यहाँलाई राजीनामा दिइसक्दा गोकुल बास्कोटा चाहिँ सिद्धिए, अब नेपाली राजनीतिमा उठ्नै नसक्ने गरी
अस्ताए एउटा चाहिँ दूरदर्शी राजनीतिज्ञको एक किसिमले अवसान हो राजनीतिक हिसाबमा भन्ने सम्मको परिकल्पना गर्दा फेरि फ्याटै जनताबाट जित्नुहुन्छ कि हुँदैन कि भन्दा भन्दै फ्याटै जित्नुभयो. त्यसमा के छ भन्नुहुन्छ भने मदन भण्डारीले भनेको कुरा एउटा जीवन दर्शनमा लिनुपर्ने छ. त्यो के हो भने जब सार्वजनिक जीवनमा उत्तरदायित्वको वहन गर्नुपर्छ व्यक्तिले वा समाजको कसैले पनि कुनै पनि तहको नेतृत्वले जवाबदेहिताको सिद्धान्तको आधारमा चल्नुपर्दछ भन्ने उहाँको मत थियो. म त्यसद्वारा दीक्षित कार्यकर्ता हो. मेरा बारेमा प्रश्न उठ्यो. प्रश्न उठेपछि मैले चाहिँ राजीनामा गर्नु अनिवार्य कुरा थियो जवाबदेहिताको सिद्धान्तको कारणले. त्यही मेरा बारेमा प्रश्न उठ्ने, म चाहिँ कुर्सीमा बसेर कसले छानबिन गर्छ भनेर छाती पिट्ने कुरा कति नैतिक र न्यायोचित हुन्थ्यो, कति हुन्थ्यो कुरा उठो प्रमाणित भएन. त्यही त म भन्छु. दोस्रो, त्यो मेरो चुनौती पनि थियो. मैले ठाउँ खाली गरेँ, तिमी छानबिन गर, राज्य सत्ताका सम्पूर्ण चिजहरूले छानबिन गर. छानबिनमा म दोषी भएँ भने म कानुनी उन्मुक्तिको माग त गर्दिनँ र गर्न पनि हुँदैन, गर्न पनि सक्दैन, किनभने यो डेमोक्रेसी हो कि. कानुनी शासनको कुरा त हुन्छ हुन्छ, कति कानुन ठिक ढङ्गले जान्छ जाँदैन घटनाक्रममा हाम्रो राजनीतिक भागभन्डाको आधारमा न्यायाधीश नियुक्ति गरिने मुलुकमा कानुन कति न्यायपूर्ण हुन्छ भन्ने कुरा चाहिँ विचारणीय छ. यसो कुनै मानक छैन, मापदण्ड छैन, एकदम प्रष्ट कुरा हो त्यो. त्यसैले मैले त्यो पदमा बसेर मेरा बारेमा प्रश्न उठेपछि लिचड लागेर लिसो टाँसिएर जस्तो मेरा बाबा यो कुर्सी फर्केर फेरि आउँदैन भनेर जानु जरुरी थिएन. त्यो कुर्सी जनताले पुर्याएको हो त्यहाँ. जब जनताको सामान्य कुनै प्रश्न उठ्यो भने त्यसको छानबिन गर्ने मौका दिनुपर्थ्यो र छानबिन गर्न कानुनी उन्मुक्तिको माग गर्न म सक्दैन थिएँ. त्यस कारण राजीनामा दिएँ. खोइ अब छानबिन पनि के गरेँ थाहा भएन. 18 महिनासम्म धेरै कराउनेहरूकै सरकार चल्यो. त्यसपछि म सरकारभन्दा बाहिर झन्डै 3-3.5 वर्षै बाहिर रहेँ. त्यो त म पावरफुल मन्त्री हुनुहुन्थ्यो नि त्यति बेला. होइन, त्यतिको संसार मन्त्री त देखिएको थिएन. मन्त्री अहिले पनि संसार मन्त्री कोसन थाहा हुँदैन. मन्त्री आफै पावरफुल हो. त्यो के भने कसरी इन्जोय गर्ने भन्ने कुरा हो, आफ्नो कुरालाई कसरी लाने भन्ने कुरा हो. पावरफुल तपाईँहरूले लायो. मन्त्रीको सीमा त्यति थियो. त्यो मन्त्रीको सीमा जति हो, त्यसको कार्यक्षेत्र कामको जति हो, त्यति अहिले पनि छ, हिजो पनि त्यही हो. त्यो कुरालाई कसरी लाने भन्ने कुरा हो. त्यसैले जनताले मलाई जिताउँछन् भन्ने मेरो विश्वास थियो. म सही थिएँ, मैले गल्ती गरेर थिएन. होइन, जस्टिफाई त यहाँले गर्नुभयो. अरू मिडियाहरूबाट अन्त अन्तबाट पनि यहाँले जस्टिफाई त गर्नुभयो. तर 70 करोडको शब्द नै नि, जुन 70 करोड भन्दा साथ गोकुल बास्कोटा पर्यायवाची भएर आउने गरी स्थापित गरियो. देशभरि अन्तर्राष्ट्रिय छ, ठिकै छ, अन्तर्राष्ट्रिय. यहाँ बिलिङ त गर्नु भएको छ नि फोनमा, होइन कि जनताका लागि प्रष्ट भन्ने अडियो रेकर्ड थियो. म प्रष्ट बताइदिन्छु तपाईँलाई. अनेकौँ चिज छन् किनभने टेक्नोलोजीका अनेक रूप छन्. त्यसैले त्यसमा कति जाने भन्ने कुरा हुन्छ, कति कटिङ गर्ने, चिटिङ गर्ने भन्ने कुरा हुन्छ. यहाँ बोलेको कुरा अन्त पनि जोड्न मिल्छ. मेरा अरू पनि चाहिँ हान्दे आओ भन्ने चाहिँ कठ्ठा मिलाएको छ. कहाँ के हान्दे आओ हो हो. त्यसपछि पनि म माथि चिटिङ त भयो. त्यो पनि चिटिङै हो, चिटिङै छ नि त. त्यहाँ भनेको कुरा एउटै छ. बिचमा आज तपाईँसित बोलेको कुरामा हजुर अब एउटा मात्रै कुरा झिक्दिएर कसैले लगाउँदै हुन्थ्यो, त्यो चाहिँ त पिटिसक्यो नि त. बोल्या हो कि होइन हो, अनि कहाँ बोल्या हो त भन्दाखेरि एउटा शीर्षक श्रृङ्खलामा फलानैसित भन्ने हुँदैन नि. त्यसैले त्यो एउटा कुरा हो. मैले भनिदिइसकेँ नि, यसमा म दोहोऱ्याएर जानै चाहन्न कि मलाई के सजाय दिनु छ कानुन बमोजिम दिनु. यदि म दोषी हो भने कानुनी उन्मुक्तिको माग गर्ने अनैतिक चरित्र बोकेर गोकुल बास्कोटा हेर्दैन. जनतासँग अनुमोदित हुनुभयो नि त, होइन? जनतासँग अनुमोदित भई एउटा कुरा छ. म फेरि पनि त्यही भन्छु र कसैले पनि त्यो माग गर्न सक्दैन. त्यसकारण अब मैले काम गरेका थिएँ जे काम गर्ने भनेको. जनतालाई त्यो विश्वास थियो कि यो मान्छे ठिक छ, जनतालाई विश्वास थियो कि यसले भोलेको काम पुरा गरेको छ, जनतालाई विश्वास छ कि यसले फेरि पनि काम गर्न सक्छ हो कि. यसमा त 3 कुरा अनुमोदित भयो नि एकैचोटि. हिजोको कामको अनावश्यक फरेको गल्तीको त्यसलाई गलत हो भनेर पुष्टि गर्ने कुराको र भोलि पनि हाम्रो निम्ति यो मान्छे आवश्यक छ भन्ने कुराको चाहिँ
त्यसका लागि पनि स्वीकृति प्रदान गर्नु त होइन त्यसको निम्ति काभ्रेली जनताप्रति म आभारी नै हुन्छु यो व्यवस्थाले के माग गर्छ मैले अहिलेदेखि बताएँ कि जवाबदेहीबाट भाग्न खोज्यो भने चाहिँ त्यो धुलो पिठोमा जान्छ तपाईँ त्यहाँ खर उत्रिन न मैले भाग्छु भनेको मलाई तनाव हुन्छ त म सामना गर्छु मलाई कानुन बमोजिम दण्डित गरेर मैले अपराध गरायो भने मुक्ति दिन मिल्दैन भनेपछि म किन अपराधी जस्तो करार हुनु पर्यो 70 करोड किन 70 अर्बको त परियोजना एउटै परियोजना अब 1 खर्ब 80 अर्बको भइसक्यो काभ्रे जिल्लामा म त्यो भनिहाल्छु नि के अब तर केपी ओलीसँग एकदमै निकट सम्बन्ध भएको कारणले गोकुल बास्कोटाले चाहिँ बजेट जति आफ्नै क्षेत्रमा मात्रै हुर्याउनु भयो भन्छन् यो हाम्रा लागि अथवा बाहिरका अरू जनताका लागि मसित भन्दा केपी ओलीको अरूसितैको सम्बन्ध राम्रो होला किनभने म काभ्रेको केपी ओली झापाको पार्टी त एउटै हो अनि केपी ओली प्रधानमन्त्री भएपछि केपी ओलीकै घरमा कान्छो छोरै घर बस्नुभयो केपी ओलीकै घरमा बस्नुभयो ढुक्कै भन्ने छ ठिकै छ त होइन त अनि यो राज्यको हविगत चाहिँ एउटा मन्त्रीलाई 25 जना मन्त्री बनाउन सक्ने एउटा मन्त्रीलाई क्वार्टर दिन नसक्ने हविगतमा चाहिँ यो देश के गरी बनाएर राखिरहेको थियो यो देशका शासकहरूले यसो चाहिँ कुनै जवाब छैन खोज्नुहुन्छ कहिले यहाँ मन्त्री हुँदा बनाउनु भयो त हामी नै भएपछि त्यही केपी ओली भएपछि चाहिँ सुरु गरिरहेको छ फेरि थाहा पाउनु भयो त्यही केपी ओली चाहिँ प्रधानमन्त्री भएपछि चाहिँ अहिले त्यो 25 वटा के अरे त्यो कुटी मन्त्रीहरूको लागि चाहिँ भैँसे पार्टीमा अझ माथि भैँसे पार्टीभन्दा माथि बन्न थालेको छ अनि त्यो हालतमा के हाल्छ म चौरा सुत्नु पाल हालेर कि चाहिँ नबनाउनु पर्थ्यो मन्त्री अब मेरो घर ओलीकै घरमा बस्नु पर्ने अन्त डेरा पाउनु भएन उहाँकै घर खाली रहेछ त कसको घर भयो कान्छो छोरै भने त होइन के अन्त किन भाडा तिर्नु त अन्त उहाँ चाहिँ गएर बालुवाटारमा बसिहाल्नु राज्यको 40,000 भाडा पनि जोगिन त्यहाँ परेन भाडा पर्दैन थियो भाडा पनि पर्दैन थियो राज्यले मलाई पैसा तिर्नु पनि पर्दैन थियो नि त्यसो भने त छोरै हुनु भने त भाडा तिर्नु नपर्दैन राज्यको फेरि उल्टो कुरा यही वैयत कुरा गर्नुहुन्छ र झोक चलाउनुहुन्छ क्या तपाईँहरू आकाश कान चाहिँ कसरी सुन्नुहुन्छ 40,000 रुपियाँ पैसा भाडाको मन्त्रीलाई दिन्थ्यो यदि क्वार्टरमा बस्न पाएन भने अब प्रधानमन्त्रीकै घरमा बसेपछि त्यो भाडा त लिने कुरा भएन नि भयो त्यसो मतलब सरकारले पैसा दिनु पर्यो त परेन नि त त्यो पैसा पनि जोग्यो नि त म 23 महिना मन्त्री भाइ 40×23 कति जोग्यो नि त राम्रो भएन त्यो त राम्रै हो केपी ओलीको कान्छो छोरो जेठो छोरो त सबै केपी ओलीका छोराछोरी नि भइहाल्यो नि त यहाँ केपी ओली हिमालयको अध्यक्ष भने अभिभावक पनि अब नेता पनि मार्गदर्शक पनि जम्मै कुरा भइहाल्यो अब त्यसो भइसकेपछि को छोरो को छोरी को जेठो को कान्छो 77 जिल्ला केपी ओलीका छोराछोरी छन् त कसले बाख्राको सुर्किँदै म नजिक र म टाढा भनेर हिँड्नुपर्छ यो नौटङ्की गर्नु पर्दैन जस्तो लाग्छ मलाई त्यसैले उहाँकोमा बस्यो ठिक बसेकै हो त्यो त जम्मालाई थाहा छ त होइन भनेर के हुन्छ बसेकै हो अनि बसेर पनि राम्रै गरियो त्यो पनि नराम्रो केही पनि भएको छैन त्यो विश्वास पनि हो माया पनि हो त्यसरी पनि हेरौँ होइन त्यो आवश्यकता पनि थियो त्यसले गर्दा बजेट चाहिँ बढी काभ्रेली जनताको हितमा मात्रै प्रयोग गर्यो त्यो कुरा नगरौँ त्यो कुरा नगरौँ झापा र काभ्रेको तुलना नगरौँ त झापामा जति काभ्रे मात्र छ नचाहिएको कुरा त्यो होइन नि अन्त 13 थुम एउटा परियोजना चाहियो सोलोतिर काले पनि पाउनु पर्यो 13 थुम त केपिओले आफै जन्मे घर होला नि त त्यहाँ अर्को परियोजना हुनु पर्यो क्या परियोजना हामीसित परियोजना थिए परियोजना थिए त बजेट जान्छ नि परियोजना भएको ठाउँमा पैसा जान्छ नि जिल्ला भएर पैसा जाने होइन नि कुरा चाहिँ त्यो हो नि अब गोकुल बास्कोटा यसपटक चाहिँ मन्त्री किन बन्नु भएन त्यो मिल्दैन अब नबन्नु त्यो मिल्दैन अहिले बिना काममा विवाद गर्छन् के गर्छन् भिडियो कटिङ गर्छन् र अर्को त्यो काण्ड गर्छन् यिनीहरूका डरले हो मलाई त्यो केही पनि मतलब छैन समय हुन्छ समय मन्त्री नआउने समय हुन्छ कहिले होला कुनै दिन होला कहिले कहिले के हुन्छ भने कुनै चिजबाट ठक्कर लाग्यो भने त्यो देख्दाखेरि पनि अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ यो मन्त्री भन्न साथ म सांसद चाहिँ हुन्छु मन्त्री चाहिँ हुन्न भन्ने कतै भित्र पर्या त होइन यदि यो गठबन्धन टिकै छ भने अहिले चाहिँ अहिले भन्यो भने चाहिँ म जाँदै जाँदैन कुरा बुझ्नु पनि प्रचण्डको नेतृत्वमा नजाने त्यो कसैको कुरा नभन्नुहोस् न अब यो पछि गठबन्धन टिकेछ अलि पछि एउटा फरक
सन्दर्भ आएछ भने त्यतिखेर कसैले भन्यो भने विचार गरौँला कुरा बुझ्नुभयो. त्यसैले त्यस्ता मन्त्री त म मन्त्री त भइसकेको मान्छे हुँ, चुनाव लडेपछि मन्त्री तर्स आए नि त मान्छेले है त्यति कुरा गर्नुहुन्छ तर्स आए भिडियो जोडे के गरे के गरे हङ्गामा गरे राष्ट्र अन्तर्राष्ट्र हल्लियो के गरे त पर्यायवाची भयो के गरे त तिमीले राजीनामा दिन बाध्य बनायो मलाई दफ्न आए त राजीनामा दिन बाध्य बनाउनु सके त राजीनामा त मेरो खुसी चुनाव पनि हराउँथ्यो होला त्यस्तै सब अनि किन हराएको त के मागिरहेको त सके त सके कुरा के हुन्छ भने नि मलाई मन्त्रीको कुरो नगरेपछि त्योभन्दा माथि पनि हुने तागत र हैसियत छ हिम्मत छ तपाईँलाई भोग लागे बेला मात्रै जे पनि खानुहुन्छ होला के जे भेट्छ त्यही खानुहुन्छ के डगाएको जस्तो बेलामा चौरासी व्यञ्जन पनि रुच्दैन नि होइन रुच्दैन होइन हो मेरो लागि अहिले चौरासी व्यञ्जन खाएर बसेको बेला पऱ्यो क्या. हस् त समय दिनुभयो समग्र देशको उन्नयन र विकासमा लाग्ने यहाँको हौसला यस्तो जागर अझै बढेर जाओस् यसका लागि हार्दिक शुभकामना समेत दिन चाहन्छु. धन्यवाद तपाईँलाई र तपाईँको टेलिभिजन परिवारलाई पनि धेरै धेरै छोटो भेटघाट भयो मिठो सम्झना राख्नु धन्यवाद. हस् त कार्यक्रम फास्ट ट्र्याक आजलाई यति नै. आज हामीले मुलुकको समसामयिक राजनीति र मुलुकको उन्नयनका लागि गर्नुपर्ने आधार स्तम्भका सन्दर्भमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य माननीय गोकुल बास्कोटासँग कुराकानी गऱ्यौँ. यसरी नै फरक विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्. नमस्कार.